धेरै साथीहरूको जिज्ञासाको विषय बनेर रहेको छ। सानीमा लाइफ इन्सुरेन्सको दोस्रो बजारमा कहिलेदेखि कारोबार होला, सानीमा लाइफको ओपनिङ प्राइस कति होला र यस कम्पनीको सेयर बेच्ने कि होल्ड गर्ने, यस सम्बन्धी धेरै साथीहरूलाई चासो र जिज्ञासाको विषय बनेर रहेको छ। हामी यस भिडियो अन्तर्गत रहेर सानीमा लाइफ इन्सुरेन्सको कारोबार कहिलेदेखि हुन्छ र ओपनिङ प्राइस कति हुन्छ, होल्ड गर्ने कि बेच्ने सम्बन्धी सम्पूर्ण जानकारी लिएर आएका छौँ। नमस्कार साथीहरू, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल आइपिओ अपडेटमा। सेयर सम्बन्धी नयाँ र ताजा जानकारीमूलक भिडियोहरू हामी यस युट्युब च्यानलमा ल्याएर आउने गर्दछौँ। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई पनि अन गर्न नभुल्नुहोला। आउनुहोस् साथीहरू, अब भिडियो सुरु गरौँ। सानीमा लाइफ इन्सुरेन्सको आइपिओ जसलाई परेको थियो ती सेयर धनीहरूको डिमेट एकाउन्टमा आइसकेको छ, एसएलआई सिम्बलमा डिमेटमा आइसकेको छ। हजुरहरू जस जसलाई परेको छ उनीहरूले आफ्नो डिमेटमा गई हेर्न सक्नुहुनेछ। यस सानीमा लाइफले दोस्रो बजारमा कारोबारका लागि एसएलआई सिम्बल पाएको छ। यस कम्पनीको आइपिओ सेयर नेप्सेमा सूचीकरण हुने प्रक्रियामा छ। यही हप्तामा सूचीकरण पुरा गरी दोस्रो बजारमा कारोबार सुचारू हुनेछ। नेप्सेमा सूचीकरण हुने बित्तिकै यस कम्पनीको सेयर धनीहरूले सेयर किनबेच गर्न सक्नेछन्। सानीमा लाइफ इन्सुरेन्सले साउन 20 गतेदेखि साउन 24 गतेसम्म प्रति किता 100 रुपैयाँ दरले 60 करोड रुपैयाँ बराबरको 60 लाख किता आइपिओ बिक्री खुल्ला गरेको थियो। 3 लाख किता कर्मचारीहरूलाई, 3 लाख किता म्युचुअल फन्ड्सलाई छुट्याएको थियो र 54 लाख किता सर्वसाधारणलाई छुट्याएको थियो। यो कम्पनीमा माग गरेको भन्दा धेरै आवेदन परेको थियो। यस कम्पनीको आइपिओ बाँडफाँड गोला प्रथाबाट गरिएको थियो। 5,40,000 आवेदकले 10 किताका दरले सेयर हात पार्न सफल हुनुभएको थियो। यो कम्पनीको आइपिओमा 24,19,848 जनाले आवेदन दिएको 3,69,51,080 किता सेयर खरिद गर्नको लागि आवेदन परेको थियो। सानीमा लाइफ इन्सुरेन्सलाई नेप्सेले पहिलो कारोबारको लागि ओपनिङ प्राइस 103.17 रुपैयाँ, अधिकतममा 109.51 रुपैयाँमा ओपनिङ प्राइस निर्धारण गर्ने देखिएको छ। नेप्सेले कुनै पनि कम्पनीको पहिलो कारोबार हुँदा ओपनिङ प्राइस तोकिदिने गर्दछ। यस कम्पनीको नेटवर्थ हेर्दा यस कम्पनीको ओपनिङ प्राइस 103.17 रुपैयाँदेखि 309.51 रुपैयाँमा कारोबार हुने देखिन्छ। नयाँ लाइफ इन्सुरेन्सको प्राइस पनि सबै लाइफ इन्सुरेन्सको जति नै हुने हो, त्यसैले 2-3 हजार पुग्ला भनेर भन्न त्यति सजिलै सकिँदैन। तर हजुरहरूले छिट्टै नै बेच्ने हो भने यस कम्पनीको सेयर 800-900 पुगेपछि बेच्ने सोच बनाउँदा राम्रो हुनेछ हजुरहरूलाई। तर इन्सुरेन्स कम्पनीको भविष्य हेर्ने हो भने लङ टर्मको भविष्य एकदमै राम्रो छ। इन्सुरेन्स कम्पनीले भविष्यमा राम्रो प्रतिफल दिन सक्छ। तर छिट्टै मुनाफा कमाउने हो भने यस कम्पनीको सेयर 700-900 हुँदा हजुरहरूले बेच्ने सोच बनाउन राम्रो हुनेछ। सधैँ एक नासले चाहिँ बढी राख्ने हुँदैन सेयर, त्यसैले चाहिँ हजुरहरूले 700-900 रेन्जमा पुग्ने बित्तिकै बेच्ने सोच गर्दा अलिक बेटर हुनेछ। अरूले नै भनेको भरमा हजुरहरूले सेयर बेच्ने र होल्ड र किन्ने होइन, आफूलाई कति मूल्य पुग्दा बेच्दा फाइदा हुन्छ र कहिलेसम्म होल्ड गर्ने भन्ने बारेमा आफूले एउटा लक्ष्य निर्धारण गरी राख्नुभयो भने हजुरहरूलाई एकदमै फाइदाजनक रहनेछ। यो त रह्यो सानीमा लाइफ इन्सुरेन्स सम्बन्धी जानकारी। साथीहरू, हजुरहरूलाई यो जानकारी कस्तो लाग्यो? राम्रो लागेमा हामीलाई कमेन्ट गरी सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै यो भिडियो मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न पनि नभुल्नुहोला। अहिलेसम्म हाम्रो युट्युब च्यानलमा आए हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई पनि अन गर्न नभुल्नुहोला, किनकि हामी यस्तै नयाँ र ताजा जानकारीमूलक भिडियोहरू यस युट्युब च्यानलमा लिएर आउने गर्दछौँ। अहिलेलाई यति भन्दै म बिदा लिन्छु। धन्यवाद।